एक्काइस सय रुपियाँको चाहिँ नि चुडामणि शर्माको भ्रष्टाचारको केसमा 50,000 धरोटीमा निस्किन्छन्। अनि यो देशमा भ्रष्टाचार कहाँबाट निवारण हुन्छ, भ्रष्टाचार कसरी चाहिँ ऊ हुन्छ? एउटा मालपोत कार्यालयमा गयो भने गरिब जनताले 500,000 रुपियाँ 2,000 रुपियाँ नतिर्कन केही एउटा काम एउटा केही लिन सक्दैनन्। त्यो काम त्यति दिएन भनेदेखि 2,000-3,000-5,000 पैसा दिएन भनेदेखि त्यो मान्छेको काम 6 महिनाले लाग्ला। यो नेपालमा भ्रष्टाचार कहाँ निर्मूल हुन्छ? भ्रष्टाचारको संस्कृतिमा नै समाजमा व्यक्तिहरू पनि त्यसलाई नराम्रो भन्दा पनि कमायो भनेदेखि चाहिँ राम्रो, जे सुकै गरोस् तर कमाओस् भन्ने दृष्टिकोण राख्ने त्यो भएर हो कि जस्तो लाग्छ मलाई। गुणले हो यो, अरू केही होइन। किनभने नेताहरू सक्षम भइदियो भने कर्मचारीलाई ह्यान्डल गर्न सक्छन्। जबसम्म नेताहरू चाहिँ आसेपासेतिर लाग्छन् त्यो बेलासम्म भ्रष्टाचार कहिले नै अन्त्य हुँदैन। कि हामी जनता नै सजग र जागरूक हुनु पर्यो। फितलो प्रशासन र सरकारले जवाफदेता नलिनु र व्यक्तिलाई उन्मुक्ति दिनु, यसको प्रमुख कारण यही। विभिन्न यो के विभाग यो के भन्छ यो संस्थान सबैमा विनियम के बनाउने चाहिँ नि चाहिँ चलन छ के अरे, त्यो भयो त्यसलाई चाहिँ नि। अनि यहाँ पैसा चाहिँ नि के भयो भन्दाखेरि उहाँको नियमले मिल्दैन, यहाँको विनियमले मिल्छ भन्छ। अनि जम्मैले त्यो अन्तर्गत खर्च गर्छ, कोही पनि समितिको बस्यो कसैले चाहिँ तलब पाउँदैन भन्छ, तर विदेश भ्रमणमा 700-800,000 डलर दिनको पाउने भनेर राख्छ। सबै पालिनालाई थाहा छ, अब गर्दैन।